नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम प्राइम संवादमा। म रोहन श्रेष्ठ। प्राइम संवादको आजको यस श्रृङ्खलामा हामी विशेष त बुद्धमा केन्द्रित हुन जाँदैछौँ, किनभने बुद्धसँग थुप्रै भ्रमहरू पनि जोडेर आएका छन्। यो भ्रम यति बेला चिर्नुपर्ने आवश्यकता देखिसकेको छ। यसै मेसोमा विगत लामो समयदेखि बुद्ध वाज बोर्न इन नेपाल भनेर भनिरहनुभएका गायक, निरन्तर रूपमा यसमा प्रयत्न गरिरहनुभएका गायक आज हामीसँग हुनुहुन्छ। धीरज राई, स्वागत छ यहाँलाई। हजुर, थ्याङ्क यू, नमस्ते, थ्याङ्क यू सो मच। त्यसो नयाँ चाहिँ के हुँदैछ अपार्ट फ्रम बुद्ध अभियान? अहिले खासै केही पनि छैन, अहिले रेस्ट जस्तै पनि भयो होइन। अब त्यसपछि केही गीतहरू कम्पोज गर्ने प्रयास गरिरहेको छु, खासै मुड पनि चलिरहेको छैन। अब अहिले कस्तो भन्दाखेरि न्युजहरू अब जुन प्रकारले वर्ल्डमा एक किसिमको एउटा चाहिँ पेन्डेमिकले गर्दाखेरि प्रायः सबैलाई मुड अलिक त्यति चलेको छैन। त्यो भएकोले अहिलेलाई भन्दा रेस्ट नै जस्तो छ। त्योदेखि बाहेक चाहिँ अब यो बुद्ध प्रचार चाहिँ ठिकै भइरहेछ, किनभने घर आफैबाट बसेर आफ्नो डकुमेन्टेसनहरू चाहिँ यसलाई चाहिँ अझ प्रचार प्रसार गर्ने अरू धेरै नेपालीहरूमा विशेष गरी नेपालदेखि बाहिर जति नेपालीहरू हुनुहुन्छ उहाँहरू पनि अलि रिच कसरी हुन सकिन्छ, पहुँच हुन सकिन्छ। त्यो भएर अहिले बेसिकली गीत सङ्गीत भन्दा पनि बुद्ध अभियानलाई नै गरिरहेको। यो बुद्ध अभियानमा लाग्नुभयो कति भयो? अराउन्ड टेन्टेटिभ 12 वर्ष भयो। 12 वर्ष भइसक्यो। निरन्तर रूपमा बुद्ध वाज बोर्न इन नेपाल भनेर चाहिँ भनिरहनु भएको छ। बिफोर 12 इयर्स, 12 वर्षभन्दा अगाडि यो 12 वर्ष र आजको अवस्था अलिकति समीक्षा गरौँ न। त्यो स्टार्ट चाहिँ कसरी गर्नुभयो? बुद्ध वाज बोर्न इन कहाँनिर गएर चाहिँ तपाईँलाई क्लिक भयो कि हामीले चाहिँ भन्नुपर्छ, वी हेभ टु एडभोकेट दिस, वी हेभ टु नो वेयर बुद्ध वाज बोर्न, र पिपललाई पनि हामीले चाहिँ बुझाउनु जरुरी छ? कस्तो राम्रो, एकदम राम्रो प्रश्न तपाईँले गर्नुभयो। ओके, 12 वर्ष अगाडिसम्म मलाई पनि यस्तो अभियानहरू अरूले पनि चलाएका थिए कि बुद्ध वाज बोर्न इन नेपाल भनेर धेरै ठाउँमा आउने, अलिक फाटाफुट्टा पत्र पत्रिकाहरूमा देख्ने अथवा टेलिभिजनको कोही बेला सुन्थेँ क्या म। तर मलाई पनि जनरल मान्छेहरूलाई यस्तो के लाग्थ्यो भने बुद्ध नेपालमा जन्मेको तपाईँलाई थाहा छँदैछ नि, किन यसलाई चाहिँ त्यति उछाल्नु पर्ने अथवा यो विषयमा त्यति डेपमा जानुपर्ने किन छ र, एभ्री वान नोज भन्ने नै मलाई लाग्थ्यो। जस्तो जेनरली त्यो टाइमसम्म हाम्रो धेरै नेपाली साथीहरूलाई त्यही नै लाग्थ्यो होइन। तर 12 वर्षमा एउटा यस्तो घटना घट्यो कि जसले गर्दा चाहिँ मलाई एकदम स्ट्राइक भयो क्या। अब जस्तो म त्यतिखेर तपाईँको यो आरआर कलेजमा होइन मेजर इङ्ग्लिस लिट्रेचरमा म मास्टर्स गर्दै थिएँ। त एमए सेकेन्ड इयरमा अब हामीले एउटा 100 पूर्णाङ्कको एउटा हामीले जाँच दिनु पर्थ्यो एउटा विषय, त्यो चाहिँ हिस्ट्री अफ नलेज भन्ने थियो कि। त्यसमा चाहिँ अब यो चाहिँ अब चार्ल्स भ्यान्डोरेन भनेको एकदम बेस्ट सेलर, वर्ल्डको टप रिनाउन्ड, जसले चाहिँ संसारलाई सभ्यतालाई बुझ्ने एउटा चाहिँ विद्वानले लेख्नु भएको किताब हो। त्यसलाई चाहिँ एमए सेकेन्ड इयरमा सुट हुन्छ भनेर सिलेबसमा राखिएको थियो र हामीले पढ्नु पर्थ्यो। र त्यतिखेर मैले देखेँ कि तपाईँको यो पेज नम्बर 24, अहिले पनि मलाई राम्रो छ पेज नम्बर, एकदम याद छ, पेज नम्बर 24 र लाइन वाइज हेर्नु भने 13 13मा चाहिँ बुद्धिज्म भन्ने छ क्या टपिक। र त्यो बुद्धिज्म भन्ने टपिकमा चाहिँ फर्स्ट प्याराग्राफ छोडेर 5 लाइन छोडेर 6औँ र 7औँ लाइनमा चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेका हुन् भनेर लेखिएको थियो के। त्यो देखेपछि चाहिँ मलाई अचम्म लाग्यो, अरे कसरी यस्तो भयो भन्ने कुरा भयो। अनि म जस्तै धेरै हामी साथीहरूलाई पनि लाग्यो क्या त्यो कुरा चर्चा भयो नि त त्यहाँ। अनि म त छक्कै परेँ। त्यतिखेरसम्म मलाई के लाग्थ्यो भने एउटा कोही स्कुलहरूमा सानो स्कुलमा बच्चाहरूले पढ्नेमा चाहिँ नेपालमा पनि कसैले सुन्थ्यो कि तपाईँको इन्डियन किताबहरू सिलेबसमा राखेका केही स्कुलहरूमा चाहिँ सानोमा छन् भन्ने लाग्थ्यो। अब सानो बच्चाले पढ्दा के नै ठुलो असर पर्छ र भन्ने प्रकारले त्यतिखेर इजिली लिइयो क्या। तर मास्टर्स डिग्री लेभलमा त्यत्रो चाहिँ एउटा मास्टर्स भनेपछि त एउटा यो कुनै पनि क्षेत्रमा चाहिँ एउटा दक्षता प्राप्त गर्ने हाई लेभल हो नि त। भनेपछि सोचेँ मैले कि पहिलो कुरो चाहिँ मैले के सोचेँ भने यो किताबले कतिजनामा दिमाग भुट्यो होला भन्छ नेपालीमा हामीले शब्दमा होइन, भुट्यो होला। कतिलाई चाहिँ यसले चाहिँ अब यो किताब त बेस्ट सेलर रहेछ, संसारभरिका मान्छेहरूले पढ्छन् भनेपछि जतिले पढे त्यो लेभलको मान्छेलाई त सिधैले भ्रम त पार्ने नै भयो भन्ने कुरा चाहिँ मैले त्यतिखेर गरेँ। र त्योभन्दा अगाडि मलाई गफ जस्तो लाग्थ्यो कि होइन होला, या बुद्ध कहाँ गलत कहाँ छ र भन्ने लाग्थ्यो। त्यतिखेर मैले आफैले पढेपछि चाहिँ मलाई ठ्याङ्ग स्ट्राइक भयो एउटा। अब अर्को कुरो के छ भन्दाखेरि सिधै जाँचको कुरा सम्झेँ क्या मैले। म जाँचमा अब बसेको छु, बुद्धको जन्म कहाँ भएको बारेमा लेख भन्ने क्वेसन आएको छ। अब तपाईँको एउटा स्वाभिमानी हातले लेख्नलाई कतिको हिम्मत गर्छ कि दिँदैन होइन। अब म जाँचमा यदि त्यो किताब अनुसार चाहिँ बुद्ध भारतमा जन्मिनु भएको हो भनेर सुरु गरिनँ भने म रङ भएँ, तर सुरु गरेँ भने मेरो देश र म रङ भयौँ।
देशप्रति अन्याय भयो। फेरि बुद्ध भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि मलाई पनि थाहा थिएन यसको भ्यालु। अब एउटा धर्मकै कुरा गर्ने हो भने त हामी किराँत राईहरू प्रायः किराँत धर्म मान्छौँ हामी है, प्रकृति पूजक हो हामी है। त्यस्तो मन्दिर सन्दिरहरूभन्दा पनि हामी प्रकृतिलाई र पुर्खालाई मान्ने छ। तर यसो हुँदा पनि अब नेपाल भनेको एउटा कस्तो भने सबै जात जाति मिलेर विविधता भएको देश हो नि त होइन। त्यो भएकोले हामी सबै किसिमको जात धर्मलाई तुकै मान्छौँ। र मैले भन्न खोजेको बुद्ध चाहिँ धार्मिक इस्युबाट चाहिँ स्टार्ट भएको होइन कि यो चाहिँ बुद्ध भनेको चाहिँ एउटा नेपालको एउटा पहिचान होइन। यो बुद्ध बीचको तपाईँले भ्रमको कुरा गरिरहनु भएको छ। यो भ्रमको सुरुवात चाहिँ कसरी भयो, कसरी यो भ्रम बुद्धमा चाहिँ भ्रम सिर्जित भयो कि? अब यस्तो रहेछ, यही प्रश्न खोज्दा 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 खोला मलाई 12 वर्ष लाग्यो कि। ठ्याक्कै 12 वर्षपछि मात्रै यसको कुरा कहाँ रहेछ होइन। खोला मात्रै भेटियो, एउटा के अरे मैलो खोला छ, अहिले पनि मैलो खोला बगि नै रहेछ, तर हामीलाई थाहा छैन कि यसको मुहान कहाँ छ। अब समस्या के रहेछ भन्दाखेरि बुद्धको भ्यालु यति छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। र अर्को कुरो बुद्धको कहाँबाट गडबड भयो भन्ने कुरो पनि हामीलाई थाहा छैन। किन थाहा छैन भन्दाखेरि नेपालको कुनै पनि लाइब्रेरीमा यो विषयमा खोजै गरिएको रहेछ। तर बुद्ध धर्मसँग जोडिएका अथवा त बुद्धमा पिएचडी गर्नेहरू, बुद्धमै रिसर्च गर्नेहरू त छन् नि त। त्यसलाई पनि त एक हिसाबले त युनिभर्सिटी लेभलको त खोज भन्न त मिल्छ। एक्ज्याक्टली, मैले पनि त्यही नै सोचेँ कि। र अहिले पनि मैले के भन्यो भने अब मेरो अहिले पनि बुद्ध भगवान्का धेरै कुराहरू मलाई थाहा छैनन्। किनभने अहिले बुद्ध जाँदा बुद्ध भनेको त महासागरै हो होइन। म त्यतातिर जानै चाहन्न, किनभने मेरो चाहिँ मात्रै बुद्ध नेपालदेखि बाहिर विशेष गरी भारतमा होइन, तपाईँको थाइल्यान्डमा अथवा चाहिँ अरू देशहरूमा जन्मेको भन्ने यस्ता गलत पुस्तकहरू यति धेरै छन् कि यसले कुनै पनि बेलालाई फेरि यसरी भ्रम छरेपछि के हुन्छ भन्दाखेरि हाम्रै चाहिँ राष्ट्रिय पहिचान र राष्ट्रिय मुद्दा हुन आउँछ। त्यो सुरुवात चाहिँ कसरी भयो? किनभने जेनरली हाम्रो बुझाइ भनेको बुद्ध नेपालमा जन्मेका हुन् होइन। त्यसमा चाहिँ यो चाहिँ सूर्य पूर्वबाट उदाउँछ भन्ने जत्तिकै सत्यता त्यसमा पनि छ। त्यही भएर कसैलाई भनिराख्नु जरुरी छैन। बुद्ध नेपालमा जन्मेका हुन् मात्रै के भने बुद्धले दिनुभएका प्रिचिङ्सहरूलाई चाहिँ विश्व सामु पुर्याउनुपर्छ भन्ने मात्रै त्यो कन्सेप्टबाट चाहिँ हामी गयौँ कि यो बुद्ध वाज बोर्न इन इन्डिया भन्ने जुन छ नि एउटा चाहिँ विश्वले बुझेको भनौँ न होइन, विश्वका केही पर्सेन्टले बुझेको, यो सुरुवात कसरी भयो? तपाईँको यो 12 वर्षको मेरो लर्निङले के भन्छ भन्दाखेरि यो सुरुवात चाहिँ जेनरली अरू साथीहरूले भने जस्तै 2500 वर्ष अगाडि त नेपाल पनि थिएन, भारत पनि थिएन, त किन त्यस्तो प्रब्लम कसरी आयो त भनेरबाटै धेरैले सोध्छन् कि। मेरो पनि मैले यो प्रश्नको उत्तर खोज्दा त्यहीँ जानुपर्ने हुन्छ। हो, अहिले बुझ्दाखेरि के थाहा भयो भने यो समस्या चाहिँ 2500 वर्ष अगाडि आएको समस्या होइन रहेछ कि। यो समस्या चाहिँ 125 वर्ष अगाडि सुरु भएको समस्या रहेछ। 125 वर्ष अगाडिको चाहिँ एउटा चाहिँ माहौलमा के छ भन्दाखेरि भारतमा इस्ट इन्डिया कम्पनी अङ्ग्रेजको शासन जारी थियो भने नेपालमा राणा शासन थियो। त्यतिखेर जानुपर्ने हुन्छ यो भ्रमको कुरा हुँदाखेरि। त के भयो भन्दाखेरि एक चाहिँ त्यतिखेरसम्ममा तपाईँको जेनरली भगवान् बुद्धको चाहिँ जन्मेको यो साइडतिर छ भन्ने चाहिँ मान्छेलाई अड्कल थियो, तर यही ठाउँमा जन्मेको भन्ने पत्ता लगाइसकेको थिएन त्यो समयमा। र बेसिकल्ली अङ्ग्रेजहरू चाहिँ व्यापारी हुन् कि, जे कुरा पनि बेच्न सक्नुपर्छ। त उसले के सोच्यो भन्दाखेरि बुद्धको चाहिँ फ्यान्सहरू संसारभरि झन् यो त पपुलर भएर आएको छ, त यसको जन्मेको कहाँ रहेछ? किन भन्दा सेक्सपियर जन्मेको ठाउँ महत्त्वपूर्ण हुन्छ। उसले खेलेको, नाचेको, प्रेम गरेको ठाउँ होइन, अथवा बितेको भन्दा पनि मोस्टली चाहिँ बुद्ध के अरे सेक्सपियर जन्मेको ठाउँको भ्यालु हुन्छ भने जस्तै उसले चाहिँ के विचार गर्यो भने उसको अन्दाज के थियो भन्दाखेरि पक्कै पनि अब ऊ इन्डियामा चाहिँ राज्य गरेर बसेको होइन, र यो भगवान् बुद्धको जन्म चाहिँ ठ्याक्कै त्यो बोर्डरमै यसो झर्लक्कै हेर्दा बोर्डरमै जस्तो सबैले अन्दाज चाहिँ गरेका थिए। र उसले के सोच्यो भने हाम्रैतिर पर्छ यो, त्यो भएकोले यसलाई चाहिँ उत्खनन गर्नुपर्छ र यसलाई बेच्नुपर्छ। यो साइकोलोजीबाट चाहिँ अङ्ग्रेजहरू चाहिँ अगाडि बढेको देखिन्छ। किनभने बुद्ध जन्मेको ठाउँ पत्ता लगायो भने त्यसलाई सेल गर्न सजिलो हुन्छ। हाम्रै साइड भन्नाले उनीहरूको सोचाइमा चाहिँ भारत भनेर भारतमै पर्यो, किनभने लुम्बिनी भनेर त भारत एकदम बोर्डर साइडमा पर्यो। र त्यतिखेर चाहिँ अन्दाज त्यस्तो थियो। र त्यतिखेर उसले चाहिँ त्यसको एउटा एक्सपर्ट बोलाइदिनु भयो होइन, एउटा जर्मन नागरिक डक्टर फ्युरर भन्ने, उहाँले चाहिँ पत्ता लगाइदिनु भयो ड्याङ्गल लाएर अलिकति यता मात्रै नेपालमा छोएर जन्मेको कुरा परेको कुरा ठ्याक्कै पत्ता लगाइदिनु भयो। म कुरा गर्दैछु यो 1896 को कुरा है। 1896मा चाहिँ कुरा गरेर 1897मा डिक्लेयर भयो कि विथ प्रमाण प्रुफसहित भएपछि पहिलोचोटि त्यसरी पत्ता लाग्यो। अब पत्ता लागेपछि अब यहाँ के समस्या आयो भने एक चाहिँ अङ्ग्रेजहरूलाई नाक दुखेको,
हाम्रै साइडतिर भए पो प्रचार प्रसार गरेर अब यसमा इन्भेस्टिङ गर्ने होइन। एक त नेपाल जस्तो सानो देशमा यसमा परेर अब यसलाई किन चाहिँ प्रचार प्रसार गरौँ, किन हामीलाई फाइदै छैन भन्ने उनीहरूको सोचाइ देख्छु एक। र अर्को चाहिँ राणाहरूले चाहिँ के दियो भने भगवान् बुद्ध जन्म नेपालमा जन्मेको कुराको भ्यालु उनीहरूलाई मतलब भएन। उनीहरूले बस यसलाई धार्मिक रूपमा लिइदिए क्या। र उनीहरूले पनि भगवान् बुद्ध नेपालमा जन्मेको भन्ने कुनै पनि प्रमाण राख्नलाई कुनै पनि तत्परतै गरेनन्। र दोस्रो कुरा चाहिँ के भयो भन्दाखेरि त्यतिखेरको अङ्ग्रेज शासनले यस्तो एउटा जाल खेलिदियो कि जसले गर्दा त्यो भ्रम अब आज हामीले 100 वर्षसम्म चाहिँ सफर गरिरहेछौँ। उसले के गरिदियो भने जो व्यक्तिले भगवान् बुद्धको जन्म नेपालमा भएको भनेर पत्ता लगाएको डाक्टर फ्युररको डकुमेन्टेसन छ त्यसलाई चाहिँ रङ हो भनेर बनाउन सक्यो भने त्यो बुद्ध चाहिँ नेपालमा जन्मेको गलत हुन्छ भन्ने त्यो एउटा चाहिँ षड्यन्त्रले उसले के गर्थ्यो भने प्रेसर दिएर डाक्टर फ्युररलाई मैले गरेको खोज पनि गलत हो र मैले गरेका सबै यो बुद्ध सम्बन्धी मेरो कामहरू पनि गलत हो भनेर जबरजस्ती कबुल गर्न लगाइयो के। किन गरायो त्यो चाहिँ इतिहासमा मैले भेटिनँ, तर डेफिनेटली अब अहिले अमेरिकाको जस्तो एउटा चाहिँ पावर छ त्यतिखेर अङ्ग्रेजहरूको थियो। सो हामीले बुझेर गर्न सक्छौँ कि ऊ कुन एउटा शक्तिको हाइटमा थियो, उसलाई नास्ति गर्ने कुरो पनि भएन। र उसले चाहिँ बाध्य भएर चाहिँ बडो दुःखको साथ उहाँले भन्नुभएको छ कि मैले एकदम दुःखको साथ चाहिँ मैले यो गरेको उत्खनन गलत हो भनेर साइन गर्नु पर्यो भनेर उहाँले साइन गर्नुभएको छ। जब त्यो साइनिङ लेटर तयार भयो त्यसपछि अङ्ग्रेजले पत्ता लगाउने व्यक्तिलाई आफ्नै देश पठाइदिए जर्मन, र त्यसपछि त्यो मैले लेखेको किताब गलत हो भन्ने त्यो सिग्नेचरको आधारमा अब के गर्यो उसले, उहाँले लेखेको सबै कुरा गलत हो, त्यो भएकोले यो जति पनि प्रकाशित भएका किताब छ त्यो बजारबाट खोज्नु र ती किताबहरू नष्ट गर्नु भनेर यसरी अब के भयो, खेल सुरु भयो र भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने हाम्रो सबैभन्दा ठुलो प्रमाण यसरी नष्ट भयो। एक त नेपालले पनि राणाहरूले पनि कुनै प्रमाण नराख्ने र भएको हामीले चाहिँ कङ्क्रिट अथेन्टिक प्रमाणहरू केही राख्न सकेको अवस्था छौँ। लुम्बिनी आफैमा नै एउटा चाहिँ भइ नै हाल्यो एज अ त्यो चाहिँ अब स्क्रप्चरको रूपमा चाहिँ त्यहाँ रहि नै हाल्यो। त्योदेखि बाहेक अरू कुराहरू जसरी चाहिँ हामीले चाहिँ विश्वलाई चाहिँ विथ प्रुफ ल अब विथ 100% प्रुफ चाहिँ हामीले तपाईँले एकदम सही हुनु हो। 100% प्रुफ चाहिँ के हो भन्दाखेरि 1997मा 1897मा त्यो भयो, त्यो घटनाक्रम भयो। अब के भन्दाखेरि 1897 देखि 1997मा चलखेल भयो 100 वर्षसम्म। अब के भन्नु त भगवान् बुद्धको जन्म भारतमा नेपालमा भएको भन्नुको सट्टा अङ्ग्रेजले चाहिँ भगवान् बुद्धको जन्म होइन भारतको उत्तरी भेगमा भनेर यसरी छलकपट गरेर भारत के हो तर उत्तरी भेगमा भनेर यसरी त्यहाँ नेपालको नामो निशानै नराखिकन उसले एउटा मास्टर किताब तयार गर्यो। अब अहिलेको यो जमाना होइन, म कुरा गर्दैछु 125 वर्ष अगाडि। त 125 वर्ष अगाडि के थियो भन्दाखेरि बिचमा भारत थियो, भारतमा भएका सबै कुराहरूको चाहिँ समाचारहरू अङ्ग्रेज मार्फत चाहिँ युरोप जान्थ्यो एउटा किताबलाई बाट क्या। एउटा किताबबाट जे छाप्यो त्यो अब युरोपभरि त्यसलाई कपी गरेर छाप्ने भयो होइन। किन भन्दाखेरि अहिले जस्तो सहज थिएन, कोही पनि नेपालीहरू विदेश जाने त्यति सहज नै थिएन होइन। त के भन्दा एउटा मास्टर कपीमा चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भन्ने एउटा मास्टर कपी तयार भयो र त्यसलाई नै आधार गरेर अब के भयो युरोपका मान्छेहरूले चाहिँ खन्नाखन चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भनेर त्यो पुस्तकहरू हजारौँ सङ्ख्यामा चाहिँ पब्लिस भए। अब याद गर्नुपर्ने कुरा के छ भन्दा 100 वर्ष भनेपछि लगभग 3 पुस्ता त भ्याउँछ नि। बाजेले पनि के पढ्यो नर्दर्न इन्डिया भने छोरोले पनि पढ्यो, छोराले पनि त्यही कुरा पढ्यो। र अब के भन्दाखेरि 100 वर्षसम्म तहस नहस बनाएपछि हाम्रो बल्ल 1997मा अलिक पावर पनि आयो होइन। त्यसपछि राणा शासनहरू गएपछि अलिकति खुल्ला पनि भयो र यो विषयमा ध्यान दिनुपर्छ भन्ने पनि अलिकति आयो होला र 1997मा मात्रै वर्ल्ड हेरिटेज साइटमा राखियो होइन। अब यहाँ अर्को कुरा छ त धेरैले पनि सोध्न सक्छ वर्ल्ड हेरिटेज साइटमै लेखेपछि त के समस्या हो र धीरजजी भन्ने पनि लाग्न सक्छ। यसले चाहिँ फेरि के प्रब्लम ल्याउँछ त भन्ने कुरा, किनभने जगजाहेर कुरा छ बुद्ध इज बोर्न इन नेपाल भनेर होइन। भनेपछि यसले चाहिँ हामी किन चाहिँ त्यसको लागि चाहिँ पछि मरिमेटर लागिरहेका छौँ भन्ने पनि एउटा कुरा। ल तपाईँको एन्सर क्वेसन र धेरै क्वेसनको उत्तर म दिन्छु तपाईँलाई। समस्या के छ भन्दाखेरि बुद्ध वर्ल्ड हेरिटेज साइटमा राखियो भनेर कि चाहिँ हामीलाई थाहा छ कि वर्ल्ड हेरिटेज साइटको अफिसको मान्छेलाई मात्रै थाहा छ क्या। समस्या वर्ल्ड हेरिटेज साइटमा राखेको छ भनेर तपाईँ कल्पना गर्नुहोस् काठमाडौँ एउटा भनौँ न एउटा कुनै सहरलाई चाहिँ के अरे तपाईँको भूकम्पले तहस नहस बनाएको छ। अब त्यो पुरै भूकम्पले तहस नहस बनाएको क्षतिपूर्ति 10वटा घर बनेर बन्छ बन्दैन नि होइन। त मैले भन्नु खोजेको 100 वर्षसम्म दिमाग भुटेको मान्छेको त्यो
चाहिँ दिमागबाट हटाउनलाई चाहिँ त्यही प्रकारको आक्रामक प्रचार हुनु पर्यो नि त होइन। त के भयो 1997 मा वर्ल्ड हेरिटेज साइटमा लेखाइयो, त्यसपछि सरकार पनि चुप भयो, हामी पनि चुप भयो। हामीलाई लाग्यो हो अब हाम्रो चाहिँ वर्ल्ड हेरिटेज साइटमा लेख्यो भनेर हामी चाहिँ सकिहाल्यो भन्ने छौँ, तर त्यो वर्ल्ड हेरिटेज साइटको केही अक्षर पनि विदेशीसम्म पुगेको छैन। उनीहरू त्यही पुरानो रिपिटेसन गर्दैछन् होइन। त कुरो के भन्दा रिपिटेसन गर्दा गर्दै यो इतिहास बनिसक्यो कि हामीलाई थाहा नै छैन। म तपाईँलाई के उदाहरण दिन्छु भन्दाखेरि बेल्जियम जाँदाखेरि बेल्जियमको भाउजू नेपाली दाइ, त उहाँ के भन्दा बेल्जियमको उहाँ हाम्रो दाइले चाहिँ भाउजूले ल तिमीले भने होइन हाम्रो छोराले बुद्ध चाहिँ भारतमा भएको भनेर पढेको भनेर भनेको थियो नि, त्यो होइन ल हाम्रै देशबाट हाम्रो आएको छ छोरा भनेपछि उहाँले मलाई बताउनु, मैले पनि भने होइन भाउजू यो त हजुरको यो उहाँहरूको चाहिँ इटालियन भाषामा चाहिँ लेखेको किताब चाहिँ उहाँहरू सायद छोराहरूले पढाएको थियो होला होइन। अनि उहाँहरू भन्ने भाउजू भन्ने होइन बुद्ध त भारतमै जन्मेको भनेर पढेको भनेर भन्ने, म चाहिँ होइन त्यो रङ हो, त्यसलाई टुटाउनु पर्छ भन्दाखेरि उहाँहरूलाई त्यो रङ भएको गलत छ भन्ने कुरै थाहा छैन क्या त्यहाँसम्म। र उहाँले त मलाई के घुमाइदिनु भयो भने 8वटा मैले पढेको पुस्तकले बुद्ध भारतमा जन्मेको भन्छ। धीरज बाबु एकजना आएर त्यो पनि त्यस्तो रूपमा चाहिँ गएको रहेछ, एउटा दुईटा किताबले मात्रै होइन। र मैले तपाईँलाई के भन्छु भने 12वटा बकायदा भाषामा पढाइ हुँदै गरेको र पढाइ भएका प्रमाणसहित म तपाईँलाई कन्भिन्स गराउन सक्छु। र समस्या त्यही नै हो कि त म एकजनाले बेल्जियम त एउटा उदाहरण मात्रै हो, मसँग के को छैन, मसँग चाइनाको छ, जापानमा छ, कोरियामा छ। यो नेपालदेखि बाहेक धेरै मान्छेलाई चाहिँ बुद्ध चाहिँ भारतमै जन्मेको भन्ने नै थाहा छ। र दुःखको कुरो के छ भन्दाखेरि अब हामी सच्याउन खोज्दा पनि हामी पो बरु यहाँ उल्टो हुने भयो कि। मलाई कतिपय साथीले व्यङ्ग गरे थिएँ, धीरजले पो यहाँ बरु बुद्ध त भारतमा जन्मेको भने हामीलाई सबै थाहा छ, तिमीले पो यहाँ भ्रम छर्न आयो कि नेपालमा भएको भनेर पनि विदेशी साथीहरूले चाहिँ मलाई त्यति व्यङ्ग गरे। भनेपछि यो चाहिँ जुन प्रकारले बुद्ध नेपालमा जन्मेको भन्ने त्यही वर्ल्ड हेरिटेज साइटको एउटा पेजमा मात्रै सीमित छ। जबकि बुद्ध भारतमा जन्मेको भन्ने कुरा पेपरमा होइन दिमागमा छ, बाजेको उताको। यो 200 वर्षले धेरै खेल खेलिसकेको रहेछ यो 125 वर्ष पुरै नि तपाईँको। अब त्यो तपाईँ विचार गर्नु 125 वर्षमा 3 पुस्ताको दिमागबाट बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर इरेज गर्न कति गाह्रो छ त, कति चुनौती छ। हो त्यही नै हो सबैभन्दा फ्याक्ट चाहिँ के। र यो लागि हामीले के गर्न सक्छौँ? ओके, अब हामीले भन्ने बित्तिकै पहिला चाहिँ हामी भनेपछि मैले चाहिँ के गर्दैछु भने मसँग रहेको सीमित साधन, मसँग रहेको होइन लिङ्कहरू, अथवा चाहिँ मेरो एउटा चाहिँ स्टार पावर, अथवा चाहिँ मेरो खोज यति हो मसँग रहेको। त म के गर्दैछु भन्ने कुरो चाहिँ म भन्छु। म के गर्दैछु भने अहिले पहिलो कुरो चाहिँ नेपालीहरूलाई नै बुद्धको बारेमा भ्रम छ है भनेर उहाँहरूलाई कन्भिन्स गराउन सकियो भने उहाँहरू आफै जागेर आफ्नो ठाउँबाट उठ्नुहुन्छ, मेरो धारणा। किन भन्दा मेरो सीमित शक्ति, सीमित स्रोत साधनमा मैले गर्ने के त। र अर्को कुरो चाहिँ के छ भन्दा यो चाहिँ पावर भएको, डाइभिङ फोर्स भएको चाहिँ सरकारले गर्नुपर्ने हो पुरा। र सरकारसँग 12 वर्षको यो टाइममा करिब पनि 7-8वटा प्रधानमन्त्रीहरू फेर्नु भयो होला। उहाँहरूसँग हरेकचोटि गएर मैले यो कुरा कोट्याउँदै भन्यो। अब उहाँहरू चाहिँ जेनरली 2टा कुरा भन्नुहुन्थ्यो। एक चाहिँ छिमेकी राष्ट्र रिसाउँछ, यस्तो यो लफडा हुने, यो चाहिँ होइन यो चाहिँ कन्ट्रोभर्सी हुने काम नगर्नुहोस् भन्नुहुन्छ। कन्ट्रोभर्सी नै छैन नि, त्यही त म चाहिँ त्यही भन्छु। यो चाहिँ भ्रम क्लियर गर्ने पो म काम गरिरहेको छु, यो कन्ट्रोभर्सी त होइन भन्छु म। आफ्नोलाई आफ्नो भन्दैमा त्यसले के चाहिँ कन्ट्रोभर्सी निम्त्याउँछ भन्ने कुरा कि। ल म तपाईँलाई अहिले जुन किसिमको आक्रोश आयो त्यही म उहाँहरूलाई भन्थेँ। तर उहाँहरूले के भन्नुहुन्थ्यो भने अब जेनरली उहाँको भित्र कुरो चाहिँ मलाई थाहा भएन, तर यो विषय उहाँहरूले नकोट्याउँ भन्ने नै धेरै चाहेको देखेँ क्या हालसम्मकोमा धेरै सरकारहरूमा। र अनि अर्को कुरो चाहिँ अझै त्यसपछि पनि मैले होइन यो त जोडतर्का साथ उठाउनुपर्छ भनेपछि उहाँले बरु के भन्नुहुन्थ्यो भने बरु बुद्धको गीत गाउनुहोस् तपाईँ, यो बुद्धको भ्रम चिर्न यो चाहिँ होइन एउटा चाहिँ बहादुर हिरो जस्तो नकुद्नुहोस् तपाईँ भनेर यसरी चाहिँ उहाँहरू भन्नुहुन्थ्यो कि। त मैले के सोचेँ भने सरकारबाट पनि हुनेवाला छैन। मैले यतिसम्म भ्रम छ भन्ने देखिसकेँ र यसले भोलि खतरा के हुन्छ भन्ने पनि मैले देखिसकेको छु। लास्ट टाइम आजभन्दा 3 वर्ष अगाडिसम्म मलाई लाग्थ्यो देख्नुहुन्थ्यो अब खतरा के छ भन्दाखेरि एकदम सबै कुरा खतरामा एउटा छ जस्तो मलाई ठङ्ग कहाँ लाग्यो भने हाम्रो आइडेन्टिटी लस। पहिलो कुरा चाहिँ मस्त मेरो लुकी भन्ने गीत त मेरो हो, तपाईँलाई थाहा छ नि होइन। तर आज म मेरो गीत मेरै हो भनेर हामी साथीहरू मिलेर चाहिँ कुनै म्युजिक कम्पनीसँग मुद्दा लडिरहेछौँ कि त्यो गीत मेरो हो, तर त्यो
कानुनी अधिकारमा मसँग छैन, विच मिन्स छैन। अब अहिले त अहिले त हामी यो त एकदमै एभिडेन्स चाहिन्छ अहिले होइन। मैले अब त 1 करोड मान्छे ल्याए पनि त त्यो धीरजको हो भनेर त हुने भएन नि त, त्यो त लेखेर आउनु पर्यो नि त, कानुनी रूपमा चाहिँ बलियो हुनु पर्यो। किन अब अहिले लुकी लुकी, त्यसको अर्थ लुकी लुकी गीतको के अरे आधिकारिकता मसँग छैन, कुनै एउटा व्यक्तिसँग, अर्को कम्पनीसँग छ जोसँग म कराएर लिइरहेको छु। किन यस्तो भयो भन्दाखेरि आजभन्दा 25 वर्ष अगाडि लुकी लुकी गीत गाएको बेलामा यस्तो कपिराइट राख्नुपर्छ भन्ने चलनै थिएन। अब आज आएर आएको छ, अब आयो। र अर्को कुरो के पनि भन्दाखेरि त्यतिखेर म्युजिक कम्पनीहरूले पनि त ल सिग्नेचर गरेर पक्का वकिल राखेर गर्नुपर्छ भनेर हाम्रो कसैले सुनाएन नि होइन। केही पैसा दियो, हामी पनि दङ्ग परेर गरियो, र म्युजिक कम्पनीको साउजीहरूले पनि हाम्रै त हो नि भनेर यसरी कुरा गरियो होइन। तर अहिले आउँदा त अब म्युजिक कम्पनीले 7 जनालाई बेचिसकेछ मेरो लुकी लुकी। त अब हेर्नुहोस् है, लुकी लुकी मेरो हो तर होइन। बुद्धको झन्डै त्यस्तै छ क्या अहिले। तपाईँ हामी दङ्ग छौँ, बुद्ध त हाम्रै हो नि, के कसलाई भन्नुपर्छ भनेर भन्दैछौँ होइन, किन कराइरहनुपर्छ भन्छ होइन। तर नहोस्। तर बेसिकली दुःखको साथ के भन्नुपर्छ भने बुद्धको इतिहासबाट एभिडेन्स ल्याउने हो भने गलत एभिडेन्सले बढी जित्छ र सही एभिडेन्सको प्रचार नपुगेकोले कम हुन जान्छ कि। अझ गलत लुम्बिनी पनि तयार गरिरहेका छन्। एक्ज्याक्टली, हामीले हेरि नै रहेको छौँ। त्योभन्दा अरू किन जानु, उता जानु। अस्ति भर्खर पनि तपाईँको भारतीय हाम्रो एकजना मन्त्रीज्यूले पनि त भ्रामक कुरा गरिदिनु भयो नि होइन, बुद्ध र कसले चिनाउने संसारलाई भनेर उहाँले पनि भन्नुभयो। र याद गर्नु होला तपाईँ, हरेक वर्ष 2-3 वर्षमा कुनै न कुनै रूपबाट यो चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भनेर ठुलो आउँछ क्या आवाज। चलचित्रको बाट होस्, चाँदनी चोक टु चाइना रूपबाट, अथवा कुनै धर्मगुरुको रूपबाट होस् होइन, अथवा चाहिँ प्रधानमन्त्रीकै रूपमा पनि किन नहोस्, मन्त्रीकै आवाजमा पनि किन नहोस् होइन, पटक पटक आउँछ। किन आउँछ भन्दाखेरि मुख्य मूलमै उनीहरूको हात छ कि मुख्य मूल नै फोहोर भएको हुनाले यो पानी जहिले पनि खराबै बल्छ। त्यो भएकोले यहाँ सफा होइन त्यहाँ सफा गर्नुपर्छ। त्यहाँ सफा भनेको चाहिँ उपाय के भन्दाखेरि प्रचार चाहियो। वर्ल्ड हेरिटेज साइटमा रहेको कुरा होइन, सरकारले यस्तो प्रचार गर्नु पर्यो कि 3 पुस्ताको दिमागबाट बुद्ध चाहिँ भारतमा जन्मेको होइन भन्ने पुरै आउट हुनु पर्यो। तर त्यति गर्नको लागि राज्यले खोइ कहाँ तयार गरेको छ। एकदमै लगभग हामी समय अन्त्यतिर पनि आउँदैछौँ, अब अलिकति कन्क्लुजनतिर पनि छौँ होइन। प्रचार भनेर तपाईँले भन्नुभयो, राज्य पक्ष चाहिँ दत्तचित्त भएर चाहिँ यसमा लाग्नुपर्छ भनेर। राज्य पक्षले आफ्नो तर्फबाट के गर्न सक्छ? राज्यले धेरै कुरा गर्न सक्छ। जस्तो कि मैले केही उदाहरण, साधारण उदाहरणहरू दिएको छु। जस्तो कि नेपालका पर्यटकीय स्थलहरूमा र विश्वका पर्यटकीय स्थलहरूमा सानो सानो स्टल बनाउन सकिन्छ होइन। अहिले मैले के गरिरहेको छु भन्दा नेपालका पर्यटकीय स्थलहरूमा, जस्तो कि नेपालमा कहाँ पर्यटकहरू कहाँ जान्छन् त होइन, सगरमाथा जान्छन्, पोखरा जान्छन्, चितवन जान्छन्। त्यो ठाउँमा चाहिँ बुद्ध नेपालमा जन्मेको भन्ने एउटा चाहिँ प्रचार प्रसार गर्ने होइन। हात्ती भएको ठाउँमा हात्तीमा प्रचार गर्न सकिन्छ, डुङ्गा भएको ठाउँमा डुङ्गाबाट, सगरमाथामा चाहिँ त्यही एउटा किसिमको गर्न सकिन्छ। यसरी प्रचार प्रसार गर्न सकिन्छ जो चाहिँ विदेशीहरू नेपाल आएर जानुहोस् एउटा। र अर्को चाहिँ संसारभरिको जति पनि हाम्रा राजदूतावासहरू छन्, ती राजदूतावासहरूबाट चाहिँ त्यहाँका पर्यटकीय स्थलहरूमा, त्यहाँको स्कुलमा, कलेजमा हामी निवेदन दिन सक्छौँ होइन। पहिरको कोर्सेसहरू गलत छ भने त्यसलाई चेन्ज गर्न सकिन्छ। राइट, यति गर्यो भने चाहिँ यो। तर मैले तपाईँलाई भने 100 वर्षदेखि मान्छेको 3 पुस्ताको दिमाग घुमाइसकेकोलाई घुमाउनु अलिक टाइम त लाग्छ, तर इट टेक्स लट्स अफ इफोर्ट। तर त्यो इफोर्ट धेरै मान्छेले किन गर्न सकिरहेको छैनन् भन्ने मैले अहिले फिल गरेँ। बुद्धलाई पनि मान्ने 2 प्रकारको मान्छे रहेछन्। टुँडिखेलमा हामीले 1 लाख मान्छेहरू लिएर आएर हामीले बुद्ध चाहिँ नेपालमा जन्मेको भन्ने बारेमा एउटा चाहिँ कार्यक्रम ठुलो गरेका थियौँ। त्यतिखेर एउटा सानो उदाहरण के त मान्छेहरू 2 प्रकारको रहेछन् नेपालीहरूमा पनि के। एउटा चाहिँ पक्का सच्चा नेपाली, बुद्ध हाम्रो, बुद्धको लागि हामीले गर्नुपर्छ, बुद्धको पहिचान गयो भने हाम्रै पहिचान जान्छ भनेर काम गर्ने। र अर्को चाहिँ बुद्धलाई बेच्न कति सकिन्छ, कति पैसा आउँछ। अब यो म्याटर पुरानो भइसक्यो कि, पुरानो फिल्म भइसक्यो कि, यसरी बुद्धलाई कति बेच्न सकिन्छ, न त लगानी गर्ने, बुद्धबाट पैसा आउँदैन लगानी नगर्ने। यो 2टा किसिमको मान्छे हाम्रो समाजमा रहेछ। धेरै व्यापारीहरू देखेँ मैले, धेरै चाहिँ प्रायोजकहरू देखेँ। सलमान खानको प्रोग्राम हामीले चाहिँ 1 महिनादेखि हाम्रो बुद्धको प्रोग्राम हुन्छ भनेर त्यत्रो हामीले मेहनत गऱ्यौँ र अनि त्यही प्रायोजकहरूले हामीलाई बुद्धकोलाई हामी त गर्छौँ नि भन्ने। अनि 1 हप्ता पछि चाहिँ सलमान खान आउने कुरा आएपछि हाम्रो जति जम्मै स्पोन्सर चाहिँ सलमान खानलाई दिइदिने। त्यहाँबाट मैले थाहा पाएँ कि बुद्ध कसैको लागि एकदम महत्त्वपूर्ण छ, देशको आँखाबाट देशभक्तको लागि, अर्को लागि मात्रै पैसासँग यसलाई कतिको पैसा झार्न सकिन्छ, बुद्ध बेचेर कति चाहिँ ल्याउन सकिन्छ। त्यस्तो भएर
बडो दुःखको साथ म भन्छु कि मेरै इन्जिनियर एउटा साथी छ जसले चाहिँ बिजनेस गरेको छ, उसले मलाई के भन्यो भने हेर धीरज अब के गर्नु त, अब तिमीलाई स्पोन्सर दिनु सकिएन यसपालि। मैले भने किन त्यसो गरे त यार, त्यत्रो त्यही अनुसार हामीले बनाइसक्यो, हामीले कहाँबाट लिएर आउने भन्दाखेरि उसले के भन्यो भन्दाखेरि एउटै शब्द भन्यो, सलमान खानमा मैले 1 लाख हालेँ भने 5 लाख आउँछ, तिम्रो बुद्धमा हाल्यो भने त्यो पनि आउँदैन, सिम्पल। तर लङ टर्ममा के हुन्छ कसैले पनि वास्ता गर्दैन। कस्तो किसिमको चाहिँ हाम्रो नियति, कस्तो किसिमको चाहिँ समाजको चाहिँ साइकोलोजीमा हामी बस्छौँ भन्ने कुरा। एक्ज्याक्टली। धेरै सर धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। अघि इन्जिनियरको कुरा तपाईँले उठाइहाल्नु भयो, तपाईँ आफै पनि इन्जिनियर, राइट, मेलम्चीमा पनि इन्भल्भ हुनुभयो। यस, यो एउटा लास्ट क्वेसन के छ? हजुर अब यस्तो रहेछ के छ? एक्ज्याक्टली। अब मेलम्चीको लागि हामीले काम गरेर धेरै वर्ष भइसक्यो, तर पनि के रहेछ भने हामी एक किसिमको एउटा चाहिँ तपाईँ कुनै पनि ठाउँमा अफिसमा बाँधिएपछि हामी निर्देशित हुन्छ। हो एकदमै, हामी निर्देशक कहिले हुन कुरा चाहिँ मान्नुपर्ने हुन्छ। त्यतातिर मात्र एउटा चाहिँ सानो जिज्ञासा हैन। अब हुन त अब धीरज राईसँग भन्ने बित्तिकै प्रोफेसर हो कि यतातिर इन्जिनियर हो कि गायक हो कि बुद्धको अभियन्ता, तर फरमोस्ट भनेको अहिलेको लागि हामी बुद्धको अभियन्ताको रूपमा चाहिँ यहाँलाई हामीले चिनायौँ। यहाँलाई धेरै धेरै धन्यवाद। धेरै चाहिँ हाम्रो स्टुडियोमा आइदिनु भयो। जाँदा जाँदै हाम्रा दर्शकहरूको लागि बुद्ध वाज बोर्न इन नेपाल 2 लाइन गाइदिनुहुन्छ। अब सबभन्दा पहिला तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मैले आफ्नो कुराहरू राख्न पाएँ। र अब यो बुद्धको एउटा गीत गाइदिन्छु। बुद्ध वाज बोर्न ला ला ला, बुद्ध वाज बोर्न इन नेपाल, बुद्ध वाज बोर्न ला ला ला, बुद्ध वाज बोर्न इन नेपाल, अशोका pillar, it is the proof, the sun and moon witness the truth. Buddha was born, la la la, Buddha was born in Nepal. Thank you so much. Thank you so much. Thank you. दर्शक धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।